विशेषता आजबाट चाहिँ दैनिकी 4 घण्टाको दरले बन्द हुँदैछ र बन्द हुनेबित्तिकै यहाँ काम सुचारु हुन्छ। अब आजको मिटीदेखि यस सडकमा पहिरो ढुङ्गा खसाल्नको लागि थोरै थोरै 12 बजेदेखि 4 बजेसम्म पूर्ण रूपमा यो बाटो बन्द गरेर निर्माण जुन पहाड खन्ने काम पत्थर भत्काउने काम सुरु हुन्छ। 12 बजेदेखि 4 बजेसम्म यहाँ बन्द हुने कारणले यो बाटोमा 12 बजेभन्दा अगाडि कटिसक्ने या 4 बजेपछि आउने गरी यात्रुहरू सवारी साधनहरू लिएर आउनुभयो भने उहाँहरूलाई सहज हुनेछ भन्ने मैले आग्रह गर्दछु। थोरै जानकारी लिएँ। यतापट्टि नारघाटबाट आउँदै गर्दा कुन साइडमा रोकिने भयो, काठमाडौँ र पोखराबाट आउँदा चाहिँ कुन कुन साइडमा, थोरै जानकारी गर्छु। नानघाटबाट आउँदा चाहिँ यता जुगेडीमा रोकिन्छ, हाम्रो जुगेडीको वरिपरि रोकिन्छ भने यता काठमाडौँबाट आउने सवारी साधनहरूलाई हेभी गाडीको हकमा अलि उतै हामीले कुरिन्डातिर रोक्छौँ भने साना गाडीको हकमा मुलिममा रोक्छौँ। चाहिँ माथिबाट ढुङ्गा जाँदाखेरि डाइरेक्ट यो ब्रिज नपस्नुहोस्, ब्रिजलाई सेफ होस् भन्ने हिसाबमा गरे होइन। हजुर, यो माथि हाम्रो पाता पनि बस्नको चाहिँ नमस्कार। फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र यति बेला मुगलिन नारगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा छु र आजबाट भने तुइन खोला पुल निर्माणको लागि 4 घन्टा बन्द रहनेछ र यति बेला करिब करिब 12 बज्न लागेको छ र अब भने तुरन्तै बन्द हुनेछ र यसरी आजको यहाँको अवस्था र यो तुइन खोला निर्माणको लागि बन्द हुने अवस्थालाई आज भने म भिडियोमा देखाउने प्रयास गर्दैछु र सम्पूर्ण जानकारी दिने म प्रयास चाहिँ गर्नेछु। भिडियोलाई अन्तसम्म हेर्दै गर्नुहोला र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यो तुइन खोला पुलको माथिको जुन भिर छ यसलाई कटान गर्नको लागि अब भने 4 घन्टा बन्द गरेर प्रत्येक दैनिक जसो गरेर चाहिँ अब यो चाहिँ हुँदैछ र यो दृश्य म तपाईँलाई देखाउने प्रयास गर्दैछु। यहाँनिर एकदम रेडी अवस्थामा छ, मैले तपाईँलाई जानकारी पनि गराइसकेँ कि आजबाट भने बन्द रहेछ र यहाँनिर हाम्रा साथीहरू एकदम साथीहरू त तयार हुनुहुन्छ होइन त अब ल यहाँ साथीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब बन्द हुने बित्तिकै ठ्याक्कै यहाँ काम चाहिँ चालु हुन्छ होइन ल। हाम्रो फेरि भेटघाट भइरहेको छ होइन ल। अब आज विशेष त आजबाट चाहिँ दैनिकी 4 घन्टाको दरले बन्द हुँदैछ र बन्द हुने बित्तिकै यहाँ काम सुचारु हुन्छ र त्यसका लागि साथीहरू पनि एकदम तम तयारमा हुनुहुन्छ र म यहाँका आसपासका दृश्यहरू देखाइरहेको छु र जानकारी पनि दिइरहेको छु र कसरी कहाँनिर बन्द रहनेछ त्यो अवस्था पनि र यति बेला म भने यहाँबाट अब निस्किँदैछु किनकि अब बन्द हुने अवस्था लागेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी छ। सुरु हुँदैछ म टायर ओछार्छु बाटो त्यही बेलामा ओहो यो बाटो हामी वानमै टायर सार ओछार ए ल ल पुलको लागि सेफ्टी गर्न आएको छौँ ए यहाँनिर चाहिँ काम चाहिँ यसरी हुँदैछ। तर अहिले नि कुन भागमा अहिले काम चाहिँ चालु हुन्छ त्यतातिर अब सुरसार हुँदैछ सर है अब रेडी हुन लाग्यो टायर हाल्ने त्यसपछि यो बन्द चाहिँ कहिलेसम्म हुन्छ सर यो तपाईँले जानकारी पाइन्छ? अब अहिले त हामीलाई 1 किसिमको म्यार हो अब 1 किसिमसम्म हाल्छौँ हजुर कतिको प्रोसेस निक्लिन्छ होइन हजुर अब बोर्ड चाहिँ हामीले अलिक सानो हिसाब हजुर अब अहिले चाहिँ हामीले 38 टनको हाने हाई पावरले ट्राई गर्ने फेरि त्यो राम्रोसँग सक्सेस हुँदैको भने फेरि केही टाइमलाई टाइम थपेर 15-20 दिनलाई गरेर यसलाई क्लियर गर्छौँ। यदि हाई पावरको कुरा गरे पनि नसकेको खण्डमा चाहिँ अब लास्ट अन्तिम विकल्प भनेको चाहिँ प्लास्टिक थियो भन्ने प्रक्रियामा फेरि जान्छु पनि चल्दैछ प्रक्रिया लास्टसम्म अब यसले ठुलो पावरले सक गऱ्यो भने चाहिँ प्लास्टिकको प्रक्रियालाई बोकेर यसलाई पनि भन्नुपर्छ है। भने टायर टायर हाल्ने काम हुँदैछ
tapi saya thore time roy ainda hai roy ainda tapi saya gak hukar sula ayo saya tar bisa rakan bahasa nih alikat jangan kayak gini sana त्यति बेला म तपाईलाई जानकारी गराउँ यहाँ टायर राख्ने काम हुँदैछ र माथि बाटो चाहिँ त्यसरी चाहिँ फुटालेर खसाल्ने हो र त्यसकारण अहिले टाइल बिछाउने काम हुँदैछ र अब भने सडक लगभग बन्द हुने स्थितिमा छ र तपाईलाई म अगाडिको दृश्य देखाउँदै छु यसरी तपाईले देख्न सक्नुहुन्छ लगभग बन्द हुने अवस्थामा छ टायर यहाँ राख्ने काम भइरहेको हुँदाखेरि अब भने लगभग यो चाहिँ बन्द बन्द हुँदैछ यो तपाईले यहाँ टायर राख्नको लागि भनेर हामी देख्न सक्छौ टायर राख्ने काम हुँदैछ यसरी यहाँ टायर ल्याएर राख्ने काम हुँदैछ हैन तपाईले देख्न सक्नुहुन्छ यो टायर ल्याएर राख्ने काम हुँदैछ र यहाँनिर म यहाँनिर जुन यो ट्विन खोलाको जुन भत्काउनु पर्ने डिस्को हो तपाईँले यहाँ मास्क सक्नुहुन्छ र यसरी भत्काउनको लागि भने अहिले यति बेला ठ्याक्कै भने गाह्रो छ गाह्रो छ बिस्तारै जान्छ है बिस्तारै जान्छ अब भने एकदम तयारीमा हो बन्द हुने स्थिति पनि अब हुँदै हुँदैछ डोजरले हो कि पड्काउने हो सर माथि ए डोजर है हो त हो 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 ठीक छ ठीक छ ठीक छ हो नि हो यति बेला म तपाईँलाई यहाँ जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँ टायरहरू राखिँदैछ होइन अब पहिला अहिले चाहिँ डोजरले माथिको भाग चाहिँ यो डोजरले भत्काउने हो र प्रगति कतिको हुन्छ त्यो हिसाबले चाहिँ अगाडि बढ्दै जाने कुरा हो र तपाईँलाई म यो डिस्को देखाइरहेको छु र यहाँनिर यसरी टायर यो बन्द भइसक्नेछ र त्यसपछि माथि डोजरले चाहिँ यो भत्काउने काम हुन्छ म तपाईँलाई यहाँ तयारी अवस्थामा रहिरहेको अवस्थाले म तपाईँलाई देखाइरहेको छु यति बेला तपाईँले यी दृश्य देख्न सक्नुहुन्छ यसरी चाहिँ दुई खोला पुलमा रहेको यो चट्टानलाई भिरालोलाई यसरी कटान गर्नको लागि बन्द हुँदैछ चार घन्टाको लागि आजबाट भने यो सडक र त्यसै गरी यहाँनिर अब तयारी अवस्थामा टायरहरू बिछाएर यो चाहिँ तयारी हुँदैछ
खासमा यहाँ टायर बिछाउनुको अर्थ चाहिँ यहाँ माथिबाट खसेको चट्टानहरु यो ठक्कै एकैचोटि यो पुललाई चाहिँ असर नपरोस् भनेर चाहिँ यसरी गर्न थालिएको हो। खासगरी यो चाहिँ यो आइडियाले गर्न लागेको हामी देख्न सक्छौं। त्यसकारण यहाँ नेर चाहिँ अहिले तपाईले टायर बिछाइरहेको देख्न सक्नुहुन्छ। आजबाट ट्विन खोला पुलमा यो भिरालो भत्काउने काम हुँदैछ र तपाईलाई आजको दृश्य म तपाईलाई देखाइरहेको छु र आजबाट 4 घण्टाको दरले बन्द हुँदैछ। 12 बजेबाट बन्द रहनेछ, 12 बजेबाट 4 बजेसम्म र आज केही तयारी भइरहेको अवस्थाले गर्दाखेरि बन्द भने ठ्याक्कै बन्द भइसकेको अवस्था चाहिँ होइन, तर अब भने केही क्षणमै बन्द हुन रहनेछ र त्यसकारण म यहाँ तपाईलाई यी दृश्यहरू देखाइरहेको छु। केही गाडीहरू आइसकेको अवस्था हुँदाखेरि आवाजावाज देखिन्छ, तर अब भने केही क्षणमै यहाँ नेर ठ्याक्कै बन्द नै रहनेछ र त्यो हिसाबले प्रगति भएन भने चाहिँ प्लास्टिक हुन्छ। हजुर, अहिले खास जानकारी होला।